हेलो एभ्रिवन, आज चाहिँ म नयाँ इन्ट्रेस्टिङ टपिकको साथमा नयाँ भिडियो लिएर आएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। यो नयाँ टपिक चाहिँ के छ भनेपछि एमसिसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन। यसको बारेमा लगभग सबैलाई थाहा नै होला होइन। अहिले चाहिँ जस अब यो एमसिसीको बारेमा धेरै विवादहरू आइरहेको छ देशमा पनि होइन। अब सबै मान्छेहरूलाई लगभग यसको फ्याक्ट कुरा थाहा नभए पनि थाहा नै छ। कसैले एमसिसी पास हुनुपर्छ भन्छ भने कसैले एमसिसी पास हुनु हुँदैन भन्ने छ भने एमसिसीको बारेमा के रहेछ त फ्याक्ट कुरा भनेर चाहिँ मैले डिप रिसर्च गरेँ। अनि एमसिसी कसरी स्थापना भयो, एमसिसीको मुख्य उद्देश्यहरू चाहिँ के हो भनेर बुझ्दाखेरि चाहिँ एमसिसी कसरी स्थापना भयो भन्दाखेरि चाहिँ युएसएमा चाहिँ 2001 जब अलकैदा ग्रुपले अट्याक गर्यो। अलकैदा ग्रुप भनेको चाहिँ एउटा आतङ्ककारी ग्रुप रहेछ। आतङ्ककारी ग्रुपले चाहिँ युएसमा 2001 अट्याक गरेपछि चाहिँ यो अट्याकलाई चाहिँ 9/11 अट्याक पनि भनिँदो रहेछ भने, अनि यो अट्याकपछि युएस गभर्मेन्टले चाहिँ यो टेररिज्म हुनुमा चाहिँ अन्डर डेभलपिङ र डेभलपिङ कन्ट्री चाहिँ मेन कारण हो भनेर भनेछ। अनि जस्तै नेपालमा पनि यो माओइस्ट आएको थियो होइन। माओइस्ट कसरी आयो भन्दाखेरि यो नेपाल पनि अन्डर डेभलपिङ अथवा डेभलपिङ कन्ट्री हो होइन। त्यही भएर चाहिँ युएस गभर्मेन्टले चाहिँ के सोच्यो भन्दाखेरि अब यो डेभलपिङ र डेभलपिङ कन्ट्रीहरूलाई चाहिँ डेभलप गराउनुपर्छ, इकोनोमिक ग्रोथ गराउनुपर्छ भनेर चाहिँ एउटा एजेन्सी खोल्यो। त्यो एजेन्सी नै हो एमसिसी। एमसिसी भनेको चाहिँ एउटा गभर्मेन्ट डेभलपमेन्ट एजेन्सी जुन चाहिँ इन्डिपेन्डेन्ट छ। अनि अर्को कुरा, सिमिलर टु युएसएआइडी, तपाईँहरूलाई थाहा नै होला युएसएआइडीको बारेमा। युएसएआइडीले चाहिँ विगत लामो वर्षदेखि विभिन्न देशहरूलाई अनुदान अथवा सहयोग गर्दै आइरहेको छ। एमसिसी पनि सिमिलर टु युएसएआइडी नै हो। अनि अर्को कुरा, एमसिसीको मुख्य उद्देश्यहरू चाहिँ के भनेपछि पोभर्टी रिडक्सन र इकोनोमिक ग्रोथ होइन। युएसएआइडी र एमसिसी चाहिँ सिमिलर छन्। अनि एमसिसीको चाहिँ मुख्य उद्देश्य चाहिँ पोभर्टी रिडक्सन र इकोनोमिक ग्रोथ हो। र अर्को कुरा गर्नुपर्दाखेरि चाहिँ एमसिसीको लागि पनि इलिजिबल हुनुपर्ने रहेछ भन्ने कुरा आयो। एमसिसीले चाहिँ अनुदान त दिने तर कस्तो कन्ट्रीलाई दिने भन्दाखेरि चाहिँ जुन कन्ट्रीहरू चाहिँ पोभर्टी लाइनभन्दा तल छन् त्यो कन्ट्रीहरूलाई चाहिँ चुज गर्दो रहेछ, इलिजिबल छ कि छैन भनेर चाहिँ चुज गर्ने रहेछ। अनि एमसिसीले अहिलेसम्म 77 कन्ट्रीलाई चाहिँ सहयोग गर्दै आइरहेको रहेछ भने कुन कुन सेक्टरमा एमसिसीले सहयोग गर्छ र इकोनोमिक ग्रोथ गर्छ भन्दाखेरि चाहिँ एग्रिकल्चर र इरिगेसनको सेक्टरमा, एन्टी करप्सन, एजुकेसन, एनर्जी एन्ड पावर, हेल्थ, रोड नेटवर्क, वाटर सप्लाईको सेक्टरमा चाहिँ उसले मेन फोकस दिँदो रहेछ भने, उसले चाहिँ एमसिसीले चाहिँ 500 मिलियन ग्रान्टसम्म सहयोग गर्न सक्दो रहेछ भने, त्यहाँभन्दा 13 बिलियन चाहिँ आफ्नै कन्ट्रीले चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्ने हुने रहेछ त्यो प्रोजेक्टहरूको लागि, इकोनोमिक डेभलपमेन्टको लागि। र अर्को कुरा गर्नुपर्दाखेरि चाहिँ नेपालमा चाहिँ एमसिसी कसरी आयो भन्दाखेरि चाहिँ एमसिसीको लागि चाहिँ नेपाल इलिजिबल भयो किनकि पोभर्टी लाइनभन्दा तल छ नेपाल चाहिँ होइन। अनि एमसिसीको पनि क्वालिफाई हुनको लागि चाहिँ डिफ्रेन्ट फेजहरू हुनु रहेछ। सुरुमा चाहिँ इलिजिबल हुनु पऱ्यो होइन, पोभर्टी छ कि छैन, इकोनोमिक ग्रोथ कस्तो छ भनेर एमसिसीले एक्चुअली रिसर्च गर्छ त्यो कन्ट्रीको बारेमा। र इलिजिबल भइसकेपछि पनि डिफ्रेन्ट फेजहरूमा क्वालिफाई हुनुपर्ने रहेछ। त्यसरी नै 2004 चाहिँ नेपालमा थ्रेसहोल्ड प्रोग्राम भएको रहेछ। थ्रेसहोल्ड प्रोग्राममा चाहिँ नेपाल क्वालिफाई भइसकेपछि 2012 चाहिँ कम्प्याक्ट प्रोग्राम भएको रहेछ। कम्प्याक्ट प्रोग्राममा पनि क्वालिफाई भइसकेपछि चाहिँ नेपालमा एमसिए स्थापना भएछ 2015। एमसिए भनेको चाहिँ मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल भनेर चाहिँ यो संस्था खोलिएछ। यो चाहिँ एमसिसीद्वारा नै सञ्चालित हुने भनेर भनिएको छ। र अर्को इम्पोर्टेन्ट कुरा जुन एमसिसीको बारेमा बुझ्नुपर्ने छ, जस्तै कि जुन एमसिसीले हामीलाई 500 मिलियन ग्रान्ट दिन्छ त्यो चाहिँ एउटा लोन होइन कि, त्यो चाहिँ एउटा अनुदान हो। त्यो पैसा हामीले रिटर्न गर्नु पर्दैन, त्यो चाहिँ एउटा अनुदान हो होइन। अनि अर्को कुरा के पनि छ भनेपछि जुन त्यो अनुदानहरू छ त्यो अनुदानको पैसा चाहिँ नेपालले कुन प्रोजेक्टमा लगाउने भनेर आफैले डिसिजन गर्न पाउँछ। अनि नेपालले चाहिँ मेनली चाहिँ फोकस चाहिँ इलेक्ट्रिसिटी र यो रोड नेटवर्कलाई हेरेको छ भने, इलेक्ट्रिसिटीको लागि चाहिँ $300-350 मिलियन छुट्याएको छ भने,
रोड नेटवर्कको लागि चाहिँ $50 मिलियन छुट्याएको छ। र अर्को कुरा के पनि छ भनेपछि यो जुन बजेटहरू इम्प्लिमेन्टेसन हुन्छ त्यो बजेटको राम्रोसित इम्प्लिमेन्टेसन भएको छ कि छैन भनेर चाहिँ नेपालको महालेखा परीक्षकले आफैले पनि अडिटिङ गर्न पाउँछ भनेर छ होइन। यो कुरामा धेरै भ्रमहरू फैलिएको रहेछ, नेपालले अडिटिङ गर्न पाउँदैन भनेर। यो कुरा चाहिँ सरासर झुटो हो, नेपालले अडिटिङ गर्न पाउँछ। र अर्को कुरा के छ भनेपछि मिलिटरी कम्पोनेन्टको कुरा आउँछ। मिलिटरी कम्पोनेन्टको कुरा गर्दाखेरि चाहिँ नेपालमा अमेरिकन आर्मीहरू आएर क्याम्प बनाएर बस्ने यताउति भनेर धेरै कुराहरू भ्रमहरू फैलिएको छ। यसको बारेमा के भन्छु भनेपछि एमसिसीमा चाहिँ मिलिटरी कम्पोनेन्ट छँदै छैन होइन। अनि अर्को कुरा के रहेछ भने चाहिँ यहाँ आइपिएस भन्ने अर्को एउटा रहेछ, आइपिएस अर्थात् इन्डो पेसिफिक स्ट्राटेजी भन्ने रहेछ, यसमा चाहिँ मिलिटरी कम्पोनेन्ट रहेछ। एमसिसीमा चाहिँ मिलिटरी कम्पोनेन्ट छँदै छैन। र अर्को षड्यन्त्र सिद्धान्तहरू चाहिँ के फैलाइएको रहेछ भनेपछि नेपाल पनि सिरिया इरान जस्तो देश हुन्छ भनेर भनिएको रहेछ। त्यो एमसिसीमा मिलिटरी कम्पोनेन्ट छँदै छैन भनेपछि यो केही पनि हुनेवाला छैन। र अर्को कुरा के आउँछ भनेपछि नेपालले चाहिँ इलेक्ट्रिसिटीलाई लिएर चाहिँ मेन फोकस गरेछ, इलेक्ट्रिसिटीबाट चाहिँ इकोनोमिक ग्रोथ गर्ने भनेछ र इलेक्ट्रिसिटी म्याक्सिमम् उत्पादन गरेर इन्डियालाई बेच्ने सोचिरहेको रहेछ। र ट्रान्समिसन लाइन नै छैन भने चाहिँ हामीले कसरी इन्डियालाई विद्युत बेच्ने त भन्ने कुरा आउँछ। पहिलो कुरो त ट्रान्समिसन लाइन बनाउनु पऱ्यो होइन, इलेक्ट्रिसिटी मात्रै उत्पादन गरेर पनि भएन, ट्रान्समिसन लाइन बनाउनु पऱ्यो, यसको लागि इन्डियासित अनुमति लिनु पऱ्यो। र अर्को कुरा के पनि आइरहेको रहेछ भनेपछि इन्डियासित चाहिँ यो प्रोजेक्टको लागि पनि अनुमति लिन पर्ने रहेछ भनेर भनिएको रहेछ। यो चाहिँ छैन होइन, ट्रान्समिसन लाइनको लागि मात्रै अनुमति लिने हो इन्डियासित, अरू कुरामा अनुमति लिनु पर्दैन। र अर्को यो एमसिसीलाई लिएर चाहिँ यति धेरै विवादहरू किन आइरहेको छ भनेपछि यो केही एमसिसीको बुदाहरू यस्तो छन् कि जुन बुदाहरूले चाहिँ हाम्रो सोभरेन्टी र इन्टिग्रिटीलाई चाहिँ असर गर्छ, त्यही भएर चाहिँ यो बुदाहरू चाहिँ सच्याउनु पर्ने छ, त्यही भएर यो यस्तो धेरै विवादहरू आइरहेको छ। जस्तो सेक्सन 7.1 को अनुसार चाहिँ नेपालको कानुनसँग एमसिसी सम्झौता बाँझिन गएमा नेपालको कानुनभन्दा एमसिसी माथि हुनेछ भनिएको छ। यो चाहिँ हुनै सक्दैन, नेपाल एमसिसी चाहिँ नेपालको कानुनभन्दा माथि, नेपालको संविधानभन्दा माथि हुनै सक्दैन। र यो सानोतिनो सम्झौता पनि संसदबाट किन पारित गर्ने त, यस्तो सानोतिनो एमसिसीले दिने एमाउन्ट त हाम्रो नेपालमा यति धेरै घोटाला भयो कि त्यहीँबाट हामीले उठाउन सक्छौँ। जस्तै एनसिएलले 152 अर्ब घोटाला गरेको छ भने वाइट बडीसँग हामीले 5 अर्ब उठाउनु पर्नेछ र राजस्व 1 अर्बभन्दा माथि उठाउँदै बाँकी छ। यस्तै यस्तै धेरै घोटाला भएको एमाउन्टहरू उठायौँ भने पनि हामीसित इनफ एमाउन्ट हुन्छ यस्तो प्रोजेक्टहरूको लागि। र अर्को कुरा के पनि छ भनेपछि नेपालको सम्पूर्ण वैदिक सम्पत्तिमा चाहिँ अमेरिकाको अधिकार हुनेछ भनिएको छ। यो कुरालाई पनि, यो बुदालाई पनि सच्याउनु पर्ने छ। र अर्को कुरा के छ भनेपछि मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल एमसिए जुन संस्था 2015 स्थापना भयो नेपालमा, यो स्थापना यो संस्थालाई चाहिँ पुरै एमसिसीले सञ्चालित गर्ने भनिएको छ। यो कुरालाई पनि सच्याउनु पर्ने छ। र अर्को कुरा के आउँछ भन्दाखेरि चाहिँ नेपालले इलेक्ट्रिसिटी प्रड्युस गर्ने ठिक छ, ट्रान्समिसन लाइन बनाउला ठिक छ, अर्को कुरा के छ भनेपछि नेपालले इलेक्ट्रिसिटी प्रड्युस गर्ने तर इलेक्ट्रिक भेहिकल इलेक्ट्रिक बसहरूमा चाहिँ किन 80% ट्याक्स लगायो त होइन, 80% ट्याक्स किन लगायो त, यो कुरालाई पनि सच्याउनु पर्छ। यो ट्याक्स रिड्युस गर्नुपर्छ, हटाउनुपर्छ। नेपालमा इलेक्ट्रिसिटी प्रड्युस गर्ने इकोनोमिक ग्रोथको लागि र इन्डियाबाट चाहिँ पेट्रोल ल्याउन त भएन नि, इलेक्ट्रिक भेहिकलहरू ल्याउनु पऱ्यो र त्यसको लागि चाहिँ ट्याक्स रिड्युस गर्नुपऱ्यो। सबैभन्दा पहिलो कुरो ट्याक्स रिड्युस गरेर इलेक्ट्रिक भेहिकलहरू ल्याउनु पऱ्यो, यो 80% ट्याक्स चाहिँ इलेक्ट्रिक भेहिकलमा चाहिँ यो पनि हटाउनु पऱ्यो। र अर्को कुरा रिसेन्टली अर्को के कुराहरू आइरहेको छ भनेपछि कुलमान घिसिङको नियुक्ति भएसँगै के कुराहरू फैलिरहेको छ भनेपछि कुलमान घिसिङको नियुक्ति भएसँगै कुलमान घिसिङको लोकप्रियतालाई लिएर चाहिँ यो एउटा हतियार बनाएर एमसिसी पारित हुँदैछ भनिएको छ कि, जस हल्ला छ, कुलमान घिसिङको लोकप्रियतालाई युज गरेर चाहिँ एमसिसी पारित गरिँदैछ भनेर भनिँदैछ होइन। अब यस्तो हल्ला त एकदम धेरै नै आइरहेको हुन्छ। र मेरो विचारमा चाहिँ के छ भनेपछि इकोनोमिक पोइन्ट अफ भ्यूले हेर्दाखेरि चाहिँ एमसिसी चाहिँ नेपालको लागि बेनिफिटै देखिन्छ, तर यो जुन माथिको बुदाहरू छन् होइन, यो बुदाहरू चाहिँ सच्याउनु पर्छ। यो बुदाहरू सच्याइसकेपछि चाहिँ इकोनोमिक पोइन्ट अफ भ्यूले हेर्दाखेरि चाहिँ
एमसिसी चाहिँ नेपालको लागि बेनिफिटै देखिन्छ र अर्को कुरा के पनि छ भनेपछि एमसिसी सम्झौता भयो भने चाहिँ नेपाल र चाइनाको चाहिँ रिलेसन चाहिँ कस्तो हुन्छ त होइन नेपाल र चाइनाको डिप्लोमेटिक रिलेसन पोलिटिकल रिलेसन कस्तो हुन्छ त ट्रेड रिलेसन कस्तो हुन्छ त जस्तो इन्डियाले बेला बेलामा गर्दै आइरहेको यो नाकाबन्दीको कारणले चाहिँ हामीले चाहिँ चाइनासित चाहिँ दुश्मनी गराउन हुँदैन हाम्रो अर्को वे भनेकै ट्रेड वे भनेकै चाइना हो होइन चाइनासित हामीले नराम्रो गर्नु हुँदैन त्यही भएर अर्को कुरा के पनि छ भनेपछि एमसिसी सम्झौता भएपछि हाम्रो चाइनासितको रिलेसन के हुन्छ भन्ने कुरा पनि छ कि यो कुरालाई पनि हेर्नुपर्छ एमसिसी सम्झौता गर्नुभन्दा अगाडि हजुरहरूको के छ विचार आफ्नो विचारहरू पनि कमेन्ट गरिदिनु होला तल होइन हाम्रो च्यानललाई लाइक सेयर र सब्सक्राइब गरी नोटिफिकेसनको लागि बेल आइकन बजाउन नबिर्सिनुहोला।